मेयर तथा उपमेयरहरू र मेरा सहकर्मी साथीहरू, मलाई आज यो समारोहमा तपाईहरुको कुरा सुनिसकेपछि यति खुसी लाग्यो। कुरा त धेरै ठाउँमा सुनिन्छ। हामीले पनि स्वतन्त्र उम्मेदवार को चाहिँ योग्य छ भनेर खोजी गर्दै गर्ने क्रममा अरू पनि केही साथीहरूसँग छलफल गरेका थियौँ। अरूको बोली घाँटीभन्दा माथिबाट आयो। यो हृदयबाट चाहिँ आवाज चाहिँ यहाँ पाइयो क्या। मनमा जे छ, मनबाट प्रकट भएको तपाईहरुको आवाज त्यो फिल गर्यौँ हामीले कि तपाईहरु कुनै योजनाबद्ध बनाऊ अरू कुनै उद्देश्यले स्वतन्त्र उम्मेदवारी दिएको या आफ्नै व्यक्तिगत महत्त्वाकांक्षाले पनि उम्मेदवारी दिएको भन्ने पनि बुझिदैन। तपाईहरुको भावना यस्तो रहेछ कि देशको पीडाले यो छटपटिएर चाहिँ नै प्रकट हुन आएको, बाध्यकारी, आफूलाई बाध्य बनाएको होइन भने अरू कसैले देश बनाइदिएको भए, अरू कसैले नगर बनाइदिएको भए हामी आउनु पर्दैन थियो भन्ने मानसिकता सहितको पाइयो। त्यसकारण सबभन्दा पहिला म तपाईहरु सबै यो प्रमुख, उपप्रमुख, वडाध्यक्ष लगायत अरू सदस्य सहितको पदहरूमा जति पनि स्वतन्त्र उम्मेदवारहरू यहाँहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरुको विजयको लागि भगवान पशुपतिनाथ र भगवान स्वयम्भूनाथसँग म हार्दिक प्रार्थना गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, पार्टी खोल्ने बित्तिकै पार्टीले उम्मेदवारी दिइहाल्ने चलन तपाईहरुले देखिराख्नु भएको थियो। यो पहिलो पटक हुनुपर्छ सायद कुनै पार्टी स्वतन्त्र उम्मेदवारलाई खोज्दै हिँड्यो। पार्टीले त आफ्नो चिन्ह छ, हाम्रो पनि त त्रिशूल चिन्ह छ, तर हामीले हाम्रो पार्टीको तर्फबाट उम्मेदवारी नदिएर किन स्वतन्त्र उम्मेदवारहरू मध्येबाट खोज्यौं भन्दा हामीले के निर्णय गरेका छौं भने स्थानीय तह चाहिँ विकास केन्द्रित निकाय हो। यो कुनै विचार केन्द्रित निकाय होइन। यसले नीति नियम कानुन संविधान बनाउने कुरामा भूमिका निर्वाह गर्दैन। यसले स्थानीय बासिन्दाहरूको स्थानीय ठाउँको विकास समृद्धिका लागि काम गर्छ। यस्तो निकाय भनेको जहिले पनि निष्पक्ष हुनुपर्छ। त्यो निष्पक्षता स्वतन्त्र उम्मेदवारले मात्रै पालना गर्न सक्छ। नम्बर 1 निष्पक्ष व्यवहार विकास कार्यमा जो अनिवार्य मानिन्छ र त्यो निष्पक्ष व्यवहार स्वतन्त्र उम्मेदवारले मात्रै गर्न सक्छ। त्यसकारणले एकीकृत शक्ति नेपाल एउटा राजनीतिक दल, यद्यपि नयाँ दल हो तर हाम्रो लामो उद्देश्य छ। अहिले म अलिकति व्याख्या गरौँला कि एकीकृत शक्ति नेपाल आफै पार्टी भएर स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नुपर्ने सैद्धान्तिक कारणको 1 नम्बर बुँदा के हो भने निष्पक्षता, विकासमा निष्पक्षता नम्बर 1। नम्बर 2, राजनीतिक दलहरूको तर्फबाट जति पनि मानिस स्थानीय तहमा उम्मेदवार भए र विजयी भए हामीले के पायौँ भने उहाँहरूले करप्सन गर्ने, पार्टीले प्रोटेक्सन गर्ने। अहिले देशैभरि यो अवस्था छ। कोही मान्छेहरू इमान्दार हुनुहुन्छ भनेदेखि मलाई पाप नलागोस्, राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई शुभकामना पनि छ यहाँबाट दिन चाहन्छु। तर आम रूपमा के देखियो भने एउटा उम्मेदवार जो विजयी भएको छ उसले भ्रष्टाचारमा संलग्न हुने, आफै इस्काभेटर राख्ने। अझ सहरमा त्यो समस्या छैन। जिल्लामा जानुभयो भनेदेखि आफै इस्काभेटर राख्ने, ठेक्कापट्टा आफै लिने, आफै योजना बनाउने, भुक्तानी आफै दिने, सबै काम आफै गरेर बसिरहेका छन् धेरैजसो जिल्लाहरूमा, धेरैजसो पालिका वडा तहसम्म भने। अनि त्यसलाई चाहिँ प्रोटेक्सन कसले दिन्छ त भनेपछि उसैको सम्बद्ध राजनीतिक दलले प्रोटेक्सन दिने गरेका छ। स्वतन्त्र व्यक्तिको प्रोटेक्सन जनताले मात्रै दिन्छ, कुनै ग्याङले, गिरोहले दिँदैन। त्यसैले जनताप्रति उत्तरदायी भएर काम गर्ने मान्छेले भ्रष्टाचार नगर्ने सम्भावना सैद्धान्तिक रूपमै हुन्छ। भ्रष्टाचार न्यूनीकरणका लागि पनि स्वतन्त्र उम्मेदवार मात्रै योग्य उम्मेदवार हो स्थानीय तहको लागि। दोस्रो कारण। अब तेस्रो कारण के हो भने समाज आज विभाजित छ। सर्वोच्च अदालतको न्यायाधीश कुन पार्टीको हामीलाई पहिल्यै थाहा छ, जसले निष्पक्ष भएर काम गर्नुपर्ने हुन्थ्यो नि, त्यहाँ पार्टीगत भागबण्डाका आधारमा हुन्छ। राजदूतहरू जसले देशको प्रतिनिधित्व गर्नुपर्छ
कुन कुन पार्टीको पकेटको मान्छे हो हामीले देखिराखेका छौँ। तपाईँको कुनै पनि यस्तो निकाय छैन जो पार्टीकरण नभएको होस्। यसले के गर्यो भने देशलाई समस्याग्रस्त बनाइसक्यो। देशको बारेमा नसोच्ने, पार्टीको चिन्ता गर्ने, देशको भन्दा पार्टीको चिन्ता गर्ने जुन प्रकारको परिस्थिति निर्माण भएको छ र त्यसै गरी समाज पनि विभाजित भएको छ। समाजलाई पनि पार्टीका आधारमा विभाजित गरिएको छ। हिजो अस्तिसम्म केही वर्ष अगाडिसम्म हामीलाई चिन्दा फलानुको नाति, फलानुको छोरा या छोरी, फलानुको चाहिने भतिजा भतिजी आदि भनेर चिनिन्थ्यो। अहिले त मान्छेको परिचय पनि त्यो फलानु पार्टी, त्यो चिलानु पार्टी भनेर पार्टीबाट चिनिने गरी समाज विभाजित भएको छ। यो समाजमा जसरी विभाजन भएको छ त्यसलाई जोड्ने निकाय खोइ, त्यसलाई कसले जोड्छ? हो यही स्वतन्त्र उम्मेदवार गइसकेपछि जुन स्थानीय सरकार बन्छ त्यो सरकार समन्वय गर्छ समाजमा, समाजलाई पार्टीकरण हुनुबाट जोगाउँछ। त्यसकारणले हामीले सैद्धान्तिक रूपमै विकास गर्ने निकाय भएको हुनाले स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्ने। यदि हाम्रै पार्टीबाटै कोही उठ्न चाहनु हो भने पनि स्वतन्त्र उम्मेदवारी पार्टीको चिन्ह लिएर लड्न पाइँदैन स्थानीय तहमा। तर केन्द्रीय चुनाव चाहिँ नीति निर्माण गर्ने, संविधान बनाउने, कानुन बनाउने, विधान बनाउने हुनाले केन्द्रीय चाहिँ विचारको आधारमा बन्छ। विचार भनेको समूह हुन्छ, त्यो समूहको आधारमा लड्ने हुनाले पार्टीको चुनाव चिन्हमा लड्छ संसदीय निर्वाचन। तर स्थानीय तह चाहिँ स्वतन्त्रै हुनुपर्छ, गैर दलीय हुनुपर्छ भने वैचारिक कारणले पनि हामी यहाँहरूसम्म जोडिन आइपुगेका छौँ, एउटा पक्ष। दोस्रो, मलाई आज तपाईँहरूको कुरा सुन्दा खुसी पनि लाग्यो। तपाईँहरूलाई म हार्दिक नमन गर्छु। लामो समयदेखि नगरको स्थानीय बासिन्दाको पर्यावरणको हितको लागि त्यसलाई केन्द्रमा राखेर तपाईँहरू चाहिँ लामो समयदेखि आन्दोलित भइराख्नु भएको रहेछ। अघि हाम्रो रविनजीले नि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो कि हामी छौँ यस्तो भावना बोक्ने मान्छेहरू, तर असङ्गठित छौँ। अब सङ्गठित गर्ने र एउटा नेटवर्क बनाउने ठाउँमा चाहिँ हामी पुग्नुपर्छ। हामीले त्यही नेटवर्क बनाउने भएर हामीले हाम्रो पार्टीको नाम कहीँ पार्टी भएर लेखेका छैन, एकीकृत शक्ति नेपाल, एकीकृत शक्ति पार्टी भएर लेखेका छैनौँ दर्तैमा पनि। हामीले त्यसरी गरेका कारण के हो भने सबै नेपालीहरूको एउटा परिवार बनाऊ, एकीकृत एउटा परिवार बनाऊ। हाम्रै देशको मानिसलाई हामीले आदर्श मानौँ। हाम्रै देशमा ठुल्ठुला मानिसहरू जन्मिएका थिए, उहाँहरूबाट हामी शिक्षा लियौँ। हामीले मार्क्स जसले देशलाई केही योगदान दिएको छैन, लेनिनले नेपाल बनाउनु केही योगदानै दिएको छैन, गान्धीले नेपाल बनाउनु केही योगदानै दिएको छैन, उहाँहरूको नाममा झगडा गरेर बसेका छन्। त्यो होइन। अब हाम्रो शत्रु भनेको गरिबी हो, हाम्रो शत्रु भनेको अशिक्षा हो, हाम्रो शत्रु भनेको पछौटेपन हो, हाम्रो शत्रु भनेको काङ्ग्रेस, हाम्रो शत्रु भनेको एमाले, हाम्रो शत्रु भनेको माओवादी, हाम्रो शत्रु भनेको राप्रपा, हाम्रो शत्रु भनेको मधेस केन्द्रित पार्टी भएर बुझ्ने काम बन्द गरौँ। हाम्रो शत्रु चाहिँ गरिबी हो, अशिक्षा हो, असभ्यता पनि हो। हामीले आफूलाई सभ्य बनाउनु पनि बाँकी छ। त्यसैले यो रियल शत्रुका विरुद्ध लड्ने एउटा शक्ति निर्माण गर्नको लागि हामीहरू अग्रसर भएका र तपाईँहरूको पछि पछि यो सङ्गठन लाग्नको लागि तयार छ। तपाईँहरूको साथमा तपाईँहरूलाई विजय गराउनको लागि सम्पूर्ण रूपमा समर्पित भएर यो पार्टी लाग्नेछ र त्यसमा कोअर्डिनेसन चाहिँ नै हुनुपर्छ। अब अलिकता कुरा उठाउनु भएको छ सम्पदा संरक्षणको, हाम्रा चाहिने विभिन्न चाहिँ ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने कुराहरू। त्यसो गरिरहँदाखेरिमा हामीले के बिर्सनु हुँदैन भने अहिले बनेको संविधान नै सम्पदा मास्नको लागि, हाम्रो परम्परा धर्म संस्कृति मास्नको लागि बनेको छ। यसले धर्मनिरपेक्षताको कुरा गर्छ, यसले गुठी उन्मूलनको कुरा गर्छ। तपाईँहरूले संविधान हेर्नु भएको छ। हामीले एउटा आन्दोलन गऱ्यौँ, त्यसपछि उनीहरू चाहिने पछि हटे। यो पछि स्थायी रूपमा हटेको होइन, यो चाहिने कारणवश हटेको। मलाई याद छ उहाँहरूको मिटिङभित्र भएको कुरा एउटा याद छ। अब हामी यसपटकलाई पछि हटौँ, अब चाहिँ टोल टोलमा हाम्रो पार्टी कमिटीहरू बलियो बनाऊ, त्यसपछि आइडेन्टिफाई गरौँ को मानिस गुठीको पक्षमा उभिन्छ, ती मानिसलाई कन्भिन्स गर्ने नभए तर्साउने, त्यसपछि उनीहरूलाई डोमिनेट गरिसकेपछि मात्रै अनि हामी सम्पूर्ण टोल टोलमा चाहिँ उनीहरूलाई डोमिनेट गरिसकेपछि अनि फेरि यो चाहिँ विधेयक ल्याउँ भनेर पछि हटेको हो अहिले। त्यसैले
यो संविधानमै लेखिएको छ कानुन बनाएर गुठीहरू उन्मूलन गरेर जाने भन्ने कुरा भने हामी किन यो पाठको कुरा गर्ने जरैमा जानु पर्यो नि। त्यसैले संविधानलाई या त बदल्ने या त संविधानै विस्थापित गर्ने या संविधानका त्यस्ता अन्तर्वस्तु बदल्ने होइन भने संविधानै बदल्ने। यो संविधान फेरि नेपालीहरूले लेखेको पनि होइन, बाहिरबाट लेखिएको यहाँ ट्रान्सलेट भएको छ र एउटा कुरा त्यो छ। त्यसकारणले यसलाई यसैको बारेमा नि हामी सचेत भएर हिँड्नुपर्ने जरुरी छ र त्यसको लागि एउटा कार्यक्रम बनाउनु जरुरी छ। अर्को कुरा काठमाडौँ महानगरले केही गर्नु पर्यो भने हेटौँडामा गएर सोध्नुपर्ने, ती सिंहदरबारमा सिधै जान नपाउने यस्तो व्यवस्था संविधानले गरेको छ। त्यसको पक्षमा हामी कसरी उभिन सक्छौँ? हामी के चाहन्छौँ भनेदेखि पालिकाहरू सिधै सिंहदरबारसँग जोडियोस्, लिने र दिने कुरा सिधै होस् पालिका र सिंहदरबारको बिचमा, अर्को एउटा बिचमा कुनै एजेन्ट खडा नगरियोस्। त्यसैले यो प्रदेशहरूको औचित्य छैन। अहिले तपाईँहरूले यो नगरपालिकाको प्रचार गरिरहँदाखेरिमा जहाँ सान्दर्भिक हुन्छ त्यहाँ बोले पनि हुन्छ, जहाँ सान्दर्भिक लाग्दैन नबोले हुन्छ। तर हामी के भन्छौँ भने हामी पालिकाहरूलाई बलियो बनाउन चाहन्छौँ, अधिकार सम्पन्न बनाउन चाहन्छौँ, प्रदेशमा भएको अधिकार पनि पालिकामा ल्याउन चाहन्छौँ जुन जुन मिल्छ। केही अधिकार केन्द्रमा जाला भयो, सिंहदरबार बलियो बनेर केही फरक पर्दैन। तर अर्को दरबार बलियो बन्यो भने राष्ट्र विभाजन हुने खतरा छ। अर्को कुनै राजधानी भएर राखिएको ठाउँ चाहिँ आफैमा स्वतन्त्र हुन थाल्यो भने भोलि जनमत सङ्ग्रह गरेर टुक्रिने खतरा हुन्छ। त्यसैले हामी के भन्छौँ भने पालिकाहरूलाई अत्यन्त बलियो बनाऊ, अधिकार सम्पन्न बनाऊ, सेवा सुविधा सम्पन्न बनाऊ। त्यसपछि सिंहदरबारलाई पनि बलियो बनाऊ, भ्रष्टाचार रहित बनाऊ। त्यो हाम्रो एउटा चाहिँ नि सोच हो। तपाईँहरूले पनि त्यस्तै प्रकारको सोच बनाउनु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो। अर्को कुरा हामीले ख्याल गर्ने कुरा के छ भने काठमाडौँवासीले विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ पोल्युसनको कुरा जो हामी गरिराखेका छौँ, यसको 2-3वटा पाटोमा तपाईँहरूले कार्यक्रम बनाउनु जरुरी छ। नम्बर 1, काठमाडौँमा आउने हावाको ढोका एउटा मात्रै छ, पश्चिमी द्वारबाट मात्रै आउँछ, नागढुङ्गा र नागार्जुनबाट मात्रै आउँछ। पहिले स्वच्छ हावा काठमाडौँभित्र प्रवेश गर्थ्यो, त्यसपछि भक्तपुरको पहाडमा ठोकिएर बिस्तारै पूर्व लाग्थ्यो। काठमाडौँ उपत्यकाभित्र भक्तपुर अलि बढी प्रदूषित हुने कारण चाहिँ पहाडमा ठोकिएर, तपाईँहरूमध्ये कतिलाई थाहा छ जापानिजले पहाडलाई गल्छी बनाएर हावा पास गर्ने ठाउँ बनाइदिन्छौँ पनि भन्ने प्रोजेक्ट ल्याएको थियो 30 वर्ष अगाडि। तर त्यो कमिसनमा कुरा नमिलेर कार्यान्वयन भएन, त्यो अलग कुरा हो। तर अहिले के भइरहेछ भने काठमाडौँमा आउने हावा नै प्रदूषित भएर आउँछ। कहाँबाट? नौबिसेबाट। धुनीबेसी नगरपालिका एरियाभित्र 200 भन्दा बढी इँटा भट्टा र 3वटा सिमेन्ट उद्योग छ। एउटा सिमेन्ट उद्योगको निस्किने प्रदूषणले 18 वर्ग किलोमिटर क्षेत्रभित्रको एयर पोल्युसन गर्छ। उनीहरूले भनाइ चाहिँ हामीले पोल्युसन कन्ट्रोल गर्ने ल्याछौँ भनेका छौँ, तर रात परेपछि छोडिदिन्छन्, त्यो सबै जम्मा गर्छन्, राति छोडिदिन्छन्। त्यसले गर्दा तपाईँहरूको चुनावी एजेन्डाभित्र यो कुरा पर्नुपर्छ। हामी धुनीबेसी नगरपालिकासँग समन्वय गरेर धुनीबेसी नगरपालिकाको हरियाली र त्यसको विकासमा पनि काठमाडौँ महानगरले साझेदारी गर्छ र धुनीबेसीले पनि हामीलाई सहयोग गर्छ यो एयर पोल्युसन कन्ट्रोल गर्नको लागि भन्ने कुरा एउटा उठाउन जरुरी हुन्छ जस्तो देखिराखेको छ। अर्को कुरा अस्ति पनि केही साथीहरूले उठाउनु भएको थियो एक ठाउँमा, काठमाडौँ भित्रिने मोटरहरूलाई धोएर मात्रै प्रवेश गर्ने व्यवस्था भएन भने हामीले काठमाडौँमा जतिसुकै सफाई गरे पनि, जतिसुकै यो चाहिँ यो हरियाली बनाए पनि हामी धुलोमुक्त काठमाडौँ बनाउन सक्दैनौँ। त्यसैले या त माटो बोकेर आउने, टायरमा माटो बोकेर आउने सवारी साधनहरूलाई नियन्त्रण गर्ने त नभनौँ, व्यवस्थित गर्ने, त्यसलाई व्यवस्थित गर्ने योजना पनि तपाईँहरूको कार्यक्रमभित्र पर्नुपर्छ। चाहे त्यो नौबिसेमा धोएर आउने हो कि या चाहिँ नागढुङ्गामा धोएर आउने हो कि टायरमा धुलो बोक्ने गाडीलाई चाहिँ ट्राफिकले चाहिँ प्रहरीले अरू विषयमा कारवाही गर्न मिल्छ, त्यसलाई कारवाहीको विषय बनाउन सक्दैन। आफ्नो गाडी सफा राख्नु त सक्छ नि उसले, नभए गाडीमा बाल्टिनमा पानी राखेर हिँड्छ, पानीले सफा गरेर ल्याउँछ। काठमाडौँ प्रवेश गर्ने गाडीहरूको चाहिँ टायर सफा गर्नुपर्ने अनिवार्य यो बाध्यकारी व्यवस्था गर्नको लागि पनि तपाईँहरूले यो पोल्युसन कन्ट्रोलसँग चाहिँ यसलाई पनि एउटा मुद्दा बनाउनु पर्छ जस्तो लाग्छ।
अर्को त तपाईहरु लामो समयदेखि सडकको विषयमा लडिराख्नु भएको छ। संसारमा हामीले धेरै देशहरू हेरेका छौँ, पुराना सम्पदाहरूलाई जस्ताको तस्तै संरक्षण गरेका छ। एउटा उदाहरण दिन्छु। पेरिसमा हाम्रो पुरानो पेरिसपट्टि हाम्रो राजदूतावास आफ्नै छ, हाम्रै सम्पत्तिले किनेको राष्ट्रको सम्पत्ति। त्यसले आफूलाई रिनोभेट गर्ने बेलामा दिनमा 3 चोटि सुपरभाइजर आयो। यो कलर मिल्छ कि मिल्दैन भनेर कलर ट्याली गर्न सबै चिजहरू जस्ताको तस्तै हुनुपर्छ भनेर। कुनै पनि चिज 1000 वर्षदेखिका घरहरू सुरक्षित छन्, यथावत छ पेरिसमा। त्यही पेरिस हेर्न संसारभरिबाट मान्छे जान्छन्, जनसङ्ख्याभन्दा बढी टुरिस्ट पुग्छ पेरिसमा। आधुनिकताको लागि नजिकै अर्को सिटी बनाइदिएको छ। दिल्लीमा के गरेको छ? पुरानो दिल्ली यथावत राखिदिएको छ, नयाँ दिल्ली सिर्जना गरेको छ साथमै बगलमा। संसारभरि के गरेको छ भने पुरानो सम्पदालाई संरक्षण गरेको छ, पुरानो सहरलाई जोगाएको छ, अझै सुन्दर बनाएको छ। ती सङ्घाईमा जानुहोस्, पुरानो सङ्घाईलाई कस्तो राम्रोसँग राखेको छ, अनि सँगै पलापारी फेरि नयाँ चाहिँ सिटी डेभलप गरेको छ। पृथ्वीमा यो मात्रै एउटा सहर हो जहाँ पुरानो सबै नाश गरेर नयाँ बनाउँछु चाहिँ भन्ने, तर बनाउनु चाहिँ नसक्ने, कस्तो बनाउने हो पनि थाहा छैन। फेरि अर्को एउटा समस्या के छ भने धेरै तल्लो तहको टिप्पणी गर्नु नभन्नु होला, धेरै मानिसहरू प्रशासनको लिडरसिपमा छन्। टुप्पी कसेर पढ्नुभयो, टुप्पी हुनेले, नहुनेले अरू कसेर पढ्नुभयो। पढ्दाखेरि के पढ्नुभयो भनेदेखि सगरमाथाको उचाइ 8848 छ भनेर पढ्नुभयो। सन् 1969 मा पेलेले फुटबलमा कुन खुट्टाले गोल गरेका थिए बल्ला हानेर भनेर त्यस्ता खालका चाहिने प्रश्नको उत्तर पढेर आएर पास गरेर योग्य भएका मान्छे कर्मचारी बनिन्छ। अब उनीहरूले यो देशलाई कसरी बुझ्ने? लोकसेवाको पाठ्यक्रममा त जनताको देशको समस्यासँग जोडिएका प्रश्नहरू भएको त्यसको जवाफ दिने तरिका ठिक छ कि छैन त्यसका आधारमा योग्य र अयोग्य छुट्याउन सकिन्थ्यो। प्रश्न बनिएको छ जो जीवनभर काम लाग्दैन। टुप्पी कसेर पढेर नम्बर ल्याएको छ, तर सहर कस्तो छ, कस्तो बनाउनुपर्छ भन्ने थाहै छैन प्रशासनको नेतृत्वलाई। अनि उनीहरूले विदेश जानै पाएको हुँदैन। 15-20 वर्ष करियर बन्दा बन्दै जानु पाएको हुन्छ। विदेश देखेपछि नेपाललाई विदेश जस्तै बनाउने होइन कि बरु छोराछोरीलाई चाहिँ बरु त्यतै माइग्रेट गर्ने, बिस्तारै रिटायर भएपछि आफू जाने भन्नेतिर जाँदो रहेछ। देशको ममतै भएन, लुट्न सकुन्जेल लुट्ने। एउटा कर्मचारी सेवा प्रवेशमा जान्छ अधिकृत भएर, त्यसपछि ऊ सचिवसम्म पुग्छ, मुख्य सचिवसम्म हुन्छ। त्यसपछि अर्को 6 वर्ष फेरि एउटा मौका पाउँछ संवैधानिक नियुक्तिको। त्यो पनि सकेपछि मेरो त छोराछोरी अस्ट्रेलियामा छन्, युकेमा छन्, अमेरिकामा छन्, अब मलाई बोलाइरहेछन्, म जानु पर्यो। खान पाउँछ यो देशमा, खान सक्ने जति यही देशमा खानेकुरा सक्यो भनेपछि चाहिँ देश छोडेर हिँड्नेहरूले देश बनाउँछ। त्यस कारणले हामीले कर्मचारी प्रशासनको मेन्टालिटी र यसको नियम कानुन ल्याएर बदल्नु पर्ने बाध्यता छ, एउटा कुरा। दोस्रो कुरा, पोलिटिसियनको पनि त्यस्तै अवस्था। आफ्नो भनेर माया नगर्नेले विकास गर्न सक्दैन, बनाउन सक्दैन। भिजन पनि चाहिन्छ, त्यसको लागि हामीले अध्ययन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, तर भिजन पनि चाहिन्छ। भिजन बिना माया मात्रै भएर पनि केही हुँदैन। तर माया हुनेले त्यसमा भिजन जोडियो भने, अनेस्टी जोडियो भनेदेखि धेरै कामहरू गर्न सक्छ। त्यो मैले तपाईँहरूमा देखेँ। सबभन्दा खुसीको कुरा यो तपाईँहरूमा त्यो देखिएको छ। अब यसमा चाहिँ नि केही प्रतिबद्धताका साथ हामीहरू अगाडि जाउँ। हाम्रो यात्रा सहयात्रा हुनेछ र यो चुनावमा तपाईँहरू जित्नुहुनेछ। किनभने जित भनेको के हो भने एउटा कुरा उठाउनु भयो अघि हाम्रो वडाध्यक्षजीले, यो चुनावमा हामी पैसा खर्च गर्दैनौँ, त्यही भन्नुपर्ने। पैसा खर्च गरेर जितिने चुनावमा हामी भाग लिँदैनौँ, त्यही भन्नु। यस भ्रष्टाचारको एउटा मुख्य कारण चुनाव हो। चुनावलाई जति स्वच्छ बनाउन सक्यो त्यति नै भ्रष्टाचार चाहिँ कन्ट्रोल हुन्छ। राजनीतिक तहबाट हुने भ्रष्टाचार, प्रशासनिक चाहिँ होइन। राजनीतिक तहबाट हुने भ्रष्टाचार कन्ट्रोल गर्नको लागि पनि चुनाव शुद्ध हुनुपर्छ। जनताको सेवा गर्न आफ्नो जीवन समर्पण गरेर जाने, पैसा पनि खर्च कसरी गर्ने
अनि पैसा हुनेले मात्रै चाहिँ नि जनताको सेवा गर्न पाउने, देशको सेवा गर्न पाउने, नहुनेले नपाउने, त्यस्तो पनि प्रजातन्त्र हुन्छ। त्यसकारणले बिना पैसा, मसँग पैसा छैन तर मसँग भिजन छ, मसँग यो अठोट छ, प्रतिबद्धता छ, म मेरो देशको लागि योगदान दिन चाहन्छु भन्ने मान्छेले चुनाव लड्न पाउने जब परिस्थिति हुन्छ त्यसपछि मात्रै देश विकासको काम सुरु हुन्छ। अहिले तपाईहरुलाई म यति पनि जोड्छु, अहिले यो मुलुकमा प्रजातन्त्र छैन, अहिले यो मुलुकमा फासीवादी तन्त्र छ। फासीवाद भनेको इटलीमा मुसोलिनीले सुरु गरेको उसको फासिस्ट पार्टीले गरे केही होइन। केन्द्रमा फासीवादी पार्टीले केन्द्रमा राज्य संयन्त्रमा आफ्नो चुनावद्वारा आफ्नो पकड राख्ने, कन्ट्रोल गर्ने, राज्य संयन्त्रलाई आफ्नो नियन्त्रणमा राख्ने अनि समाजलाई चाहिँ पार्टीको सदस्यको संख्या विस्तार गर्ने, विद्यार्थीमा, मजदुरमा, किसानमा, उद्यमीमा पार्टी सदस्य संख्या विस्तार गरेर पार्टीको कन्ट्रोलमा समाजलाई राख्ने, समाज पनि कन्ट्रोलमा, राज्य संयन्त्र पनि कन्ट्रोलमा राख्ने व्यवस्थालाई फासीवाद भनिन्छ। यो फासीवादको अभ्यास भेनेजुएलामा भइरहेछ। यो फासीवादको अभ्यास जिम्बाब्वेमा रोबर्ट मुगाबेले 37 वर्षसम्म गरेर मरे अहिले भर्खरै। यो फासीवादको अभ्यास मार्कोसले फिलिपिन्समा गरेका थियो, प्रजातन्त्रै भनेर चुनाव लडेका थियो। यो फासीवादको अभ्यास नेपालमा भइरहेछ। अहिले पार्टीको प्रतिस्पर्धा हेर्नुहोस्, मैले 10 लाख पुर्याएँ, अब म 11 लाख सदस्य पुर्याउँछु। किन पुर्याउने? यिनीहरूको काम विद्यार्थी सङ्गठन बनाउने हो कि विद्यार्थीको योग्य विद्यार्थी जन्माएर चाहिँ राष्ट्र सेवामा समर्पित गराउने? यिनीहरूको बिचको प्रतिस्पर्धा भनेको पार्टी विद्यार्थीहरूको बिचमा सङ्गठन बनाएको छ, राजनीतिक सङ्गठन, शिक्षकहरूको बिचमा राजनीतिक सङ्गठन बनाएको छ। यो सब अन्त्य हुन जरुरी छ। हाम्रो पार्टीले विद्यार्थीको सङ्गठन बनाउँदैन, हाम्रो पार्टीले शिक्षकको सङ्गठन बनाउँदैन, उहाँहरूलाई आफ्नो काममा केन्द्रित गराइन्छ। पार्टीकरण गरिँदैन शिक्षालय जस्ता ठाउँहरूलाई। त्यसैले म तपाईहरुको भूमिका, जो नगरपालिकामा भोलि जित्दै हुनुहुन्छ, तपाईहरुले निर्वाह गर्ने भूमिकाभित्र यो शिक्षामा सुधार लेख्नु भएको रहेछ र यो विषयमा एउटा चाहिँ नि अलिकता अझै विस्तृत कार्यक्रम ल्याउनु जरुरी छ। ल्याउनु समय छ हामीसँग, त्यो ल्याउनु हामी साझेदारी पनि गर्न सक्छौँ छलफलमा यस्ता कार्यक्रमहरू बनाउन। त्यसै गरिकन तपाईहरुले सडक विस्तारको अहिले जुन मापदण्ड बनाएको छ यसलाई खारेज गर्ने योजना चाहिँ अलि राम्रैसँग ल्याउनु भएको हुन्छ। यसको मापदण्ड खारेजी भन्नुस्। एउटा कुरा चाहिँ दुःखको साथ म भन्छु, जसको घर बाटोमा पर्यो ऊ मात्रै दुखी हुने। आज मैले सुने उदाहरण, यस्ता केही साथीहरू हुनुहुन्छ, मेरो घर नपरेर पनि म लागे भनेर उहाँले भन्नुभयो, धेरै खुसी लाग्यो। यस्ता मान्छे छन् र बाँचेको छ देश। धेरै जसो मानिसको प्रवृत्ति के छ भने मेरो पर्या छैन, मेरो सुरक्षित छ भनेपछि खुसी हुने। कहीँ मान्छे त उसको घर भत्किँदाखेरि मेरो घर फ्रन्टमा आयो भनेर खुसी हुने पनि छ। यस्तो पनि नेपाली छ। यस्तो अवस्थामा सडकको कुरा गर्दा तिनको समेत मत लिने गरी तपाईहरुले कुरा गर्नुपर्छ। तर भन्नु चाहिँ के पर्छ भने कार्यक्रम ल्याउनुपर्छ। सडक विस्तारको मापदण्ड जुन छ त्यो चाहिँ परिमार्जन हुनुपर्छ, बदल्नुपर्छ, खारेज हुनुपर्छ। त्यो बदल्न सकिँदैन भने भएर भन्नुपर्छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने काठमाडौँ उपत्यकाभित्रको सडक विस्तार गर्न हुँदैन, अहिले सहरभित्रको सडक विस्तार गर्न हुँदैन, त्यसलाई व्यवस्थित गरेको छ। अब विस्तार गर्नु छ भनेदेखि बाहिर सिटी डेभलप गर्ने कहाँ आवश्यक पर्छ त्यतापट्टि जाने। अनि यति धेरै गाडी काठमाडौँमा चाहिँदैन, टाइममा पुग्ने अवस्था बन्दियो, सार्वजनिक सवारीका साधनहरूको व्यवस्था भयो भने मानिस जानु पर्दैन। काठमाडौँलाई 24 घण्टा ननिदाउने सिटी बनाउन सकिन्छ। त्यसो भयो भने प्राइभेट अफिसलाई चाहिँ नि दिउँसो 1 बजेपछि राति 10 बजेसम्म या 9 बजेसम्म काम गर्ने व्यवस्था गर्दै हो। अर्थात् एउटा उदाहरण। त्यस्तै सरकारी अफिसको एउटा टाइम फेरे हुन्छ। त्यसो गरियो भने र सवारी साधनहरूको आयात जुन रूपमा भइराखेको छ त्यो भयो भनेदेखि समस्या हुन्छ। त्यसैले सवारी सम्बन्धी पनि यो तपाईहरुले यो कार्यक्रममा बनाउनु पर्छ। ट्राफिक व्यवस्थापन पनि महानगरले चाहिँ एउटा नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको लागि धेरैवटा तरिका छ। धेरै तरिका मध्ये संसारका कैयन देशको राजधानीमा मोटरसाइकल प्रवेश निषेध छ, ठुला गाडीहरू प्रवेश निषेध छ। तपाईहरुले ठुला गाडी चाहिँ बाहिरै चक्रपथबाट भित्रै छिर्न नपाउने, अर्थात् काठमाडौँ भ्यालीभित्र छिर्न नपाउने। पूर्वबाट आउनेलाई बनेपामा पार्किङ,
पश्चिमबाट आउनेलाई 9 विषयमा पार्किङ, साना गाडीले मात्रै सामान ल्याउने व्यवस्था गराउन सक्नुहुन्छ। त्यसै गरिकन मोटरसाइकललाई पनि हामी मध्ये मोटरसाइकल सबैले जसले युज गर्छौँ, मोटरसाइकलको युज भनेको त्यो चाहिँ विकासको अवस्था पनि देखाउँछ। हामी जबसम्म गरिब रहन्छौँ तबसम्म मोटरसाइकल युज हुन्छ धेरै। संसारभरिको देशमा त्यही हो। विकसित भइसकेपछि त्यो देशमा मोटरसाइकलको सङ्ख्या स्वतः घट्छ, घटेर जान्छ। तर मोटरसाइकल पनि चढ्न नपाउने, टाइममा अफिस पनि या काममा पनि जान नपाउने भयो भने त्यो त अन्याय हुन्छ नागरिकलाई। त्यसैले मोटरसाइकलको व्यवस्थापन, सवारी साधन भन्ने गाडीहरूको व्यवस्थापन गर्नुभन्दा अगाडि हामीसँग एउटा स्पष्ट कार्यक्रम हुनुपर्छ कि चाहेको ठाउँमा समयमै पुग्ने व्यवस्थापन हामी यसरी गर्छौँ सार्वजनिक सवारी साधनहरूको भन्ने कुरा तपाईँहरूको एजेन्डामा पर्नुपर्छ। यसरी जानुभयो भने यसमा अर्को एउटा कुरा जोड्नै पर्छ। सम्पदाको संरक्षण संविधानले रोकेको छ। संविधान सम्पदाहरूको संरक्षण गर्ने पक्षमा छैन। सम्पदा मैत्री संविधान होइन। त्यस्तै नागरिकता मैत्री, अहिले हामीले नागरिकताको इस्यु बन्यो नि, त्यस्तो नागरिकता मैत्री पनि संविधान होइन, संविधानमै लेखेको छ कसलाई कसलाई नागरिकता दिने भयो। त्यही अनुसारको विधेयक आएको हो यो बिचमा आउँदाखेरि, अध्यादेश आउँदा पनि। त्यसैले हाम्रो समस्या भनेको संविधानमै छ। अब अन्त्यमा अलिकता कुरा मैले भन्नै पर्छ। हामीले यो देश विरोधी संविधान बनाउने कार्यमा संलग्न पार्टीहरूसँग हाम्रो सहकार्य हुँदैन। कतिवटा पार्टीहरू छ भनेपछि काङ्ग्रेस छ, राप्रपा छ, मधेसी छ, एमाले छ, माओवादी छ। हाम्रो प्रायोरिटीमा पर्दैन। यस्तो देश विरोधी संविधान बनाउन संलग्न हुने पक्षहरूलाई हामी फेरि विश्वास गर्न सक्दैनौँ। हामीले उहाँहरूलाई धेरै वर्ष हेऱ्यौँ। 32 वर्षदेखि हामी काङ्ग्रेस कम्युनिस्टलाई हेरिरहेका छौँ, 30 वर्ष पञ्चहरूलाई हेऱ्यौँ। अहिले उहाँहरूले अब चाहिँ हामी चाहिँ अब यसो गर्छौँ भनेर पत्याउने कुरा छैन। हामीले विश्वास गर्ने ठाउँ छैन। तपाईँहरूले जुन अठोट गर्नुभएको छ, अब हामी आफै उठ्नुपर्छ, अब हामी आफै जाग्नुपर्छ। हो, हामीले पनि त्यही भएर अब हामी आफै जाग्नुपर्छ, आफै उठ्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ भनेरै यसरी सङ्गठित हुन सुरु गरे हो। तपाईँ हाम्रो सहकार्य जीवन पर्यन्त रहोस्। भोलिको पुस्तालाई एउटा राम्रो राजधानी, एउटा राम्रो देश दिएर हामी बिदा हुन पाऊँ संसारबाट, त्यो अपेक्षाका साथ, त्यो अठोटका साथ हामी काम गरौँ। हामीले त भद्रकालीमा गएर हाम्रो रगत चढाएर हामीले शपथ लिएका छौँ बाँकी जिन्दगी राष्ट्रको नाममा। कुबुद्धि कहिले पनि दिमाग र मनमा नआओस्। जति पनि गरिन्छ त्यो सबै राष्ट्रको नाममा, जनताको नाममा होस् भनेर एउटा शपथ लिएका छौँ। र त्यही शपथ नलिकन पनि तपाईँहरू उस्तै दृष्टिकोण बनाएर अगाडि बढ्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई छ। हामीहरू एउटा पछि चाहिँ हाम्रो पार्टीमा पनि एउटा कमिटी बन्छ चुनावलाई सघाउने गरी। काठमाडौँका साथीहरूले काठमाडौँमा, ललितपुरका साथीहरूले ललितपुरमा, भक्तपुरकाले भक्तपुरमा सहकार्य गर्ने। तपाईँहरू अब स्वतन्त्र भएर एक्लै हुनुहुन्न। तपाईँहरूसँग पार्टी पनि छ। पार्टीको साथ समेत पाउने स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ। मैले उहाँको त्यो अठोट, उहाँहरू दुवैजनाको पनि कुरा सुने। ललितपुर चाहिँ अब मैले त्यहाँ मतदान पनि गर्न पाउने ठाउँ भयो हुनाले अब त्यो विशेष रूपमा चाहिँ नि छ। तपाईँहरूको जुन प्रतिबद्धता छ मलाई धेरै खुसी लागेको छ र हामी एउटा लामो सहकार्यमा रहन्छौँ। मैले सोचेको थिएँ यो चुनावसम्मको मात्रै सहकार्य। तपाईँहरूको कुरा सुनिसकेपछि त हामी त धेरै लामो समयसम्म सहकार्य गर्न सक्ने अवस्थामा रहेछौँ। यहाँहरू सबैलाई शुभकामना फेरि दिँदै म अहिले बिदा हुन्छु। धन्यवाद। जय माता।